सरसर्ती सम्मान छोटो कार्यक्रम भएकोले गर्दाखेरि सम्मान व्यक्त गरिदिनुको लागि म एसडिसी इन्चार्ज श्री मणिराज सुब्बाज्यूलाई म निवेदन गर्न चाहन्छु। हेलो हेलो भुटानी शरणार्थी शिविर शिविरको लागिमा शिक्षाको एउटा मात्र केन्द्र भनेको भुटानी शरणार्थी शिविरभित्र रहेको दमक नगरपालिकालाई धन्यवाद दिँदै हामीहरू एसडिसी सञ्चालन गरिरहेका छौँ। अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर जसलाई 12 जना शिक्षकको लागि ग्लोबल भुटिस अर्गनाइजेसन जिबिओले सपोर्ट रेगुलर गरिराख्नु भएको छ। 5 वर्षसम्मको लागि पहिलो चरणको लागि एमओ भइसकेको छ। त्यसै गरी प्रोजेक्ट ब्रेभ टिस्काको तर्फबाट 2 जना स्टाफलाई व्यवस्थापन भइरहेको छ। त्यसै गरी म निवेदन गर्न चाहन्छु, त्यसै गरी टिस्काको तर्फबाट चाहिँ 3टा रुम व्यवस्थापन गर्ने पनि भइरहेको छ। यो तर्फबाट एसडिसीको फ्यामिलीको तर्फबाट म यो सरस्वती म सम्मान पत्र हार्दिक बधाई पत्र म पढ्न चाहन्छु। भुटानको सर्वोच्च जिल्ला ठेगाना भई निर्वाचनकाल नेपालको झापा जिल्ला दुर्गाबारी भुटानी शरणार्थी शिविरमा सन् 1995 डिसेम्बर 6 मा माता श्रीमती रानीका गजमेर तथा पिता श्री कृष्ण गजमेर ज्यूका ज्येष्ठ सुपुत्रको रूपमा जन्म भई सन् 2011 मा तेस्रो देश पुनर्वास पश्चात हाल संयुक्त राज्य अमेरिकाको मिसौरी राज्यको सेन्ट लुइस सहरमा रहनुहुने कररोङको ढुकढुकीमा बस्न सफल श्री किरण गजमेर ज्यूलाई चर्चित रियालिटी सो भोइस अफ नेपाल सिजन 3 को उपाधि हासिल गर्नुभएकोमा सगौरव हार्दिक बधाई ज्ञापन गर्दछौँ। त्यसै गरी शरणार्थी शिविरको अत्यन्तै नाजुक परिस्थितिमा जन्मी हुर्किनु भएका अभावको सङ्घर्षशील जीवनयात्रा यस गरिमामय उपाधिसम्म आइपुग्नुले हामी सम्पूर्ण भुटानीहरू साथै नेपालीहरूको छाती चौडा तथा शिर उच्च भएको महसुस भएको छ। नेपाली साङ्गीतिक आकाशका उदयमान तारा विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका स्पन्दन परिपक्व अभिव्यक्ति तथा निर्णय क्षमताका माहिर निस्वार्थ समाज सेवाका स्वच्छ संवाहक तथा ऐतिहासिक दस्तावेज कायमकर्ता सो गौरवशाली उपाधि विजेता श्री किरण गजमेरज्यू प्रति उच्च सम्मान व्यक्त गर्दै सफल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मणिराज सुब्बा एसडिसी इन्चार्ज, त्यसै गरी कृष्णबहादुर सुब्बा व्यवस्थापन समिति अध्यक्ष यस हस्तान्तरण गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। मणि सर यतापट्टि लाइटको व्यवस्था पनि अलिकति कमजोरी भइरहेको कारणले गर्दाखेरि हामीहरू यहाँ अलिकति कठिनाइ भोगिरहेका छौँ। अब साथसाथै म त्यसै गरी म बुद्धिस्ट युथ क्लब पिवाइसीको तर्फबाट पनि म सम्मान पत्रलाई वाचन गर्न अनुमति चाहन्छु। त्यसै गरी कङ्ग्रेचुलेसन विथ ह्युज रिस्पेक्ट एन्ड प्राइड awarded to Mr. Kiran Gajmer, a former Buddhist refugee, now citizen of the USA, on winning the award of the popular reality show Voice of Nepal Season 3. Mr. Subbadu Subba, Secretary, Mr. Vidhan Magar, President. अर्को सम्मान पत्र वाचन गर्नको लागि म अनुमति चाहन्छु। खोइको त्यो पत्र Buddhist refugee women forum BRWF Damak Tin Belagi Jhapa Nepal. Congratulations. With profound love, respect and pride
awarded to Mr. Kiran Gajman, a former Bhutanese deputy, now citizen of the USA, for winning the award of the popular reality show, The Voice of Nepal, Season 3. Mr. Puran Pradhan, Program Manager, Mrs. Rita Magar, General Secretary. Hello. म त्यसै गरी म SKAB सितुरे कराटे डो एसोसिएसन अफ भुटान SKAB को तर्फबाट पनि सम्मान पत्र म वाचन गर्ने अनुमति चाहन्छु। दमक सितुरे कराटे डो एसोसिएसन अफ भुटान SKAB दमक 10 BRC बेलडाङ्गी झापा नेपाल। सम्मान पत्र झर्छ होला यार। लोकप्रिय रियालिटी शो द भोइस अफ नेपाल सिजन 3 को उपाधि विजेता श्री किरण गजमेरज्यू प्रति उच्च सम्मानका साथ हार्दिक बधाई तथा शुभकामना। नरेश राई सचिव, नरबहादुर गुरुङ अध्यक्ष। यो खस्छ होला यार। त्यसै गरी भोटेज रिफ्रेक्सन क्याम्पको तर्फबाट व्यवस्थापन समितिको तर्फबाट यो आइरहेको छ। म अनुरोध गर्न चाहन्छु। राजेश दाइ यता हेर्दिनु न। भोटेज रिफ्रेक्सन क्याम्प म्यानेजमेन्ट कमिटी CMC बेलडाङ्गी झापा नेपाल। हार्दिक बधाई। हेलो, अँध्यारो भइरहेकोले गर्दाखेरि अलिकति प्राविधिक गडबडी भइरहेको म निवेदन गर्न चाहन्छु। भुटानको सर्वङ जिल्ला ठेगाना भाइ निर्वाचन काल नेपालको झापा जिल्ला कुजुनाबारी भुटानी शरणार्थी शिविरमा सन् 1995 डिसेम्बर 6 मा माता श्री राधिका गजमेर तथा पिता श्री कृष्ण गजमेरज्यूका ज्येष्ठ सुपुत्रको रूपमा जन्म भई सन् 2011 मा तेस्रो देश पुनर्वास पश्चात हाल संयुक्त राज्य अमेरिकाको मिसौरी राज्य सेन्ट लुइस सहरमा रहनुहुने करोडौँका ढुकढुकीमा बस्न सफल श्री किरण रियालिटी शो भोइस अफ नेपाल सिजन 3 को उपाधि हासिल गर्नुभएकोमा सगौरव हार्दिक बधाई ज्ञापन गर्दछु। शरणार्थी शिविरको अत्यन्तै नाजुक परिवेशमा जन्मी हुर्किनुभएका अभावको सङ्घर्षशील जीवनयात्रा यस गरिमामय उपाधिसम्म आइपुग्नुले हामी सम्पूर्ण भुटानीहरू तथा साथै नेपालीहरूको छाती चौडा तथा शिर उच्च भएको महसुस भएको छ। नेपाली साङ्गीतिक आकाशका उदयमान ताराहरू विश्वभरि छरिएर रहेका नेपाली भाषी समुदायका स्पन्दन परिपक्व अभिव्यक्ति तथा निर्णय क्षमताका माहिर निस्वार्थ समाज सेवाका सच्चल संवाहक तथा ऐतिहासिक दस्तावेज कायमकर्ता सो गौरवशाली उपाधि कृष्णबहादुर सुब्बा शिविर सचिव, सुरेन्द्र राज दाल शिविर प्रमुख नेपाल सरकार। यो सर आयो सम्मानमा सम्पूर्ण अतिथिगणलाई सहयोग भइदिनुको लागि म निवेदन गर्दछु। वडा अध्यक्षज्यू पूर्णिमा म्याडम, वडा अध्यक्षज्यूलाई पनि भरा दिनको लागि म निवेदन गर्न चाहन्छु। यस संयुक्त रूपले यस उच्च सम्मान सम्पूर्ण भुटानी शरणार्थी शिविर लगायत आसपासका आतिथ्य समुदायको तर्फबाट यो सम्मान हामी हार्दिकतापूर्वक व्यक्त गरिरहेका छौँ। हेलो, सम्पूर्ण फ्यान्सहरूलाई, सम्पूर्ण सिबिएसका प्रमुखज्यूहरूलाई, सिएमसीका पदाधिकारीज्यूहरूलाई खदा अर्पण गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। सम्पूर्ण माननीयजन हजुरहरू सबैले यहाँबाट लगेर किरण गजमेरज्यूलाई
परेर उडाइदिनको लागि हामी निवेदन गर्दछौँ। हेलो अब त्यसै गरी सम्पूर्ण मानिसहरूलाई म यही जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। सम्पूर्ण मानिसहरू इन्ट्राको तर्फबाट एकजना किरण गजमेरज्यू आफै एकजना वक्ता हुनुहुन्छ, त्यसै गरी प्रमुख अतिथिज्यूको एकजना एउटा मन्तव्य हुनेछ र अध्यक्षज्यूको मन्तव्यसहित समापन हुनेछ अनुरोध गर्न चाहन्छु। मैले प्रमुख विशिष्ट अतिथिगणमा मैले इन्सपेक्टर साहबलाई बागमन पुलिस प्रशासन प्रमुखको तर्फबाट पनि मैले हजुरहरूलाई पनि यहाँ नाम घोषणा गरेको छु, हजुरलाई निवेदन गरेको छु। हजुरहरूलाई आइदिएको लागि म निवेदन गर्न चाहन्छु। प्रहरी सत्र बेस क्याम्प बेलायतको तर्फबाट इन्सपेक्टर श्री टिकेराम भटियाज्यूलाई खाता लगाइदिनको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी बागर पुलिसको पोस्ट प्रमुखको तर्फबाट पनि पद अर्पण गरिदिनुको लागि म पुनः निवेदन गर्न चाहन्छु। अब हेलो अब कार्यक्रम समापन नयन बाबु त्यहाँ वडा अध्यक्षज्यूलाई अलिकति सर अलिकति यता हजुर सर के छ सर सर यहाँ 3 जनाका हेलो ओके हेलो सम्पूर्ण महानुभावहरूलाई किरण गजमेरका फ्यान्सहरूलाई कर्म गएको परिस्थिति सामान्य भए पश्चात किरण गजमेरज्यूको पुनः आगमन र प्रस्तुति हुनेछ भन्ने हामी विश्वासको साथ सम्पूर्ण फ्यान्स अनलाइन हेर्नु भएका अथवा रेकर्डेड हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यही निवेदन गर्न चाहन्छु। आज विषम परिस्थितिलाई मध्यनजर गर्नुपर्ने अवस्था छ। त्यसै गरी म बाकर पुलिस प्रमुखज्यू एल यादवज्यूलाई म निवेदन गर्न चाहन्छु। अब हेलो आदरणीय महानुभाव, अब हाम्रो लगभग कार्यक्रम अन्तिम अवस्थामा पुगेको छ। त्यस कारणले इन्ट्राको तर्फबाट कहीँ महानुभावहरू आएर इन्ट्राका कुनै मेम्बरहरू आएर आफ्नो प्रस्तुति सानो छोटो एकदम यो समयलाई मध्यनजर गरेर आज हाम्रो यो स्थिति छ, हामी यो स्थितिसँग गएको छौँ। कोही व्यक्ति आएर राम मान्यज्यू हजुरले रुद्र बान्यज्यू हजुर जहाँ गए भए पनि छोटो सर छोटो भनिदिनु नि। रुद्र बान्यज्यू इन्ट्रा फाउन्डेसनका एमडी हुनुहुन्छ, उहाँलाई 2 शब्द राखिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी हाम्रो एसडिएमसी सम्पूर्ण टिमलाई थ्याङ्क भन्न चाहन्छु। आज हाम्रो यहाँ एकदमै माहौल एकदमै तातिएको छ। विशेष गरी हामीले 2 बजीको समय दिएको थियो बेलायती क्याम्पलाई, तर कारणवश हामी यो समय लगभग 7-8 बजेको समय भइसकेको छ। त्यसले गर्दाखेरि म एकदम क्षमा प्राप्ति छु त्यो विषयमा। र सँगसँगै आज हामी सबैलाई थाहा छ, हामी आज गौरवको कुरा पनि छ हामीसँग। द भोइस अफ नेपालबाट हाम्रो जुन विजेता हासिल गर्ने हाम्रो किरण गजमेर भाइ, जो हिजोको दिनमा खुट्टामारी क्याम्पमा बसोबास गर्ने हाम्रो भाइ, आज हामी त्यही ठाउँमा बेलायती क्याम्प हामी एउटा 7वटा क्याम्पबाट विभाजित भए पनि हाम्रो 2टा क्याम्प खुट्टामारीमा बस्ने महानुभावहरू पनि पक्कै बेलायतीमा हुनुहुन्छ, पथरीमा हुनुहुन्छ। त्यसले गर्दा हिजो किरण भाइ खुट्टामारी क्याम्पमा जन्मेको हुनाले गर्दा हामीले काहीँ एउटा वेलकमिङ प्रोग्राम नगरिकन इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले डाइरेक्ट मलाई डिभिजनले सन्देश दिए अनुसार हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका अध्यक्ष श्री दिली अधिकारीज्यूले रुद्र भाइ अरू काहीँ नगरेर बेलायती र पथरीमा समान कार्यक्रम गर्नु किरण भाइको इन्ट्रा फाउन्डेसनबाट, र जो जति 7,000
पपुलेसन बस्नुभएको छ हाम्रो भुटानी शरणार्थी क्याम्प पथरी र बेडलानीमा। उहाँहरूलाई पनि एउटा गर्व होस्, जहाँ चाहिँ किरण भाइ हिजो भुटनाबारी क्याम्पमा जन्मेर जाँदै गर्दा अमेरिकामा 10-12 वर्ष बस्दै गर्दा पनि ब्याक टु हाम्रो जुन दुईटा क्याम्प छ कहिले पनि नबिर्सिने गरी किरण भाइ मार्फतबाट सबैजनालाई सन्देश पनि दिनु भनेर मलाई दिल्ली सरले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका हाम्रो अध्यक्ष श्री विजय अधिकारीज्यूले अनुरोध गर्नुभएको थियो। त्यही खातिर हामी आज बेडलानी क्याम्पमा उपस्थिति भएका छौँ र सम्पूर्ण हाम्रो जति पनि मिडिया पार्टनरहरू हुनुहुन्छ सम्पूर्णलाई म थ्याङ्क यू सो मच भन्दै अब फेरि हाम्रो किरण भाइको पनि यहाँ 2 शब्द रहनेछ, हजुरहरूले धैर्य भएर सुनिदिनु हुन भन्ने अनुरोध गर्दछु। र विशेष गरी मैले यस स्टेजबाट सम्झिन चाहेँ हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका अध्यक्षजी श्री दिल्ली अधिकारीज्यू र उहाँको इन्टायर टिम जो हाम्रो बोर्ड अफ डिरेक्टर बोर्डमा हुनुहुन्छ र सँगसँगै हाम्रो इन्टरनेसनल होम केयरका हाम्रा जति पनि स्टाफहरू हुनुहुन्छ, इन्टरनल स्टाफ, फिल्ड स्टाफहरू हुनुहुन्छ, अमेरिकन हेल्थ केयर सर्भिसेस इन्का हुनुहुन्छ, त्यस्तै गरेर सेरेनिटी होम हेल्थ केयर एजेन्सीमा हुनुहुन्छ, त्यस्तै गरेर मेडिकल प्रोफेसनलमा हुनुहुन्छ, जो हाम्रो स्टाफ हुनुहुन्छ, इन्टरनल स्टाफहरू हुनुहुन्छ, फिल्ड स्टाफहरू हुनुहुन्छ, हाम्रो होम हेल्थ एड हुनुहुन्छ, जति पनि नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू जो नेपालमै बसे पनि नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदमै सम्झिन चाहे। त्यस्तै गरेर विदेशमा रहनुहुने जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूको कारणले गर्दा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको कारणले गर्दा आज किरण भाइको जित भएको छ भन्ने मैले पूर्ण आशा राखेको छु र भन्दै फेरि पनि किरण भाइलाई एकदमै विजयको शुभकामना दिँदै थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद रुद्र भान्डेज्यूलाई। र अब केही पनि हामी कुनै कुरामा ढिलाइ नगरिकन हाम्रा दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नवीनज्यूलाई 2-4 शब्द राखिदिनुको निम्ति म हात जोड्न शुभकामना सहित आफ्ना अमूल्य शब्दहरू राखिदिनुको निम्ति हात विशेष गरी आज यो अनौपचारिक कार्यक्रममा आउनुहुने सम्पूर्ण अतिथिज्यू र आजका मूल आकर्षक किरण गजमेर भाइज्यू जो विगत वर्षदेखि यही दमक तथा खुद्नबारी हुँदै अहिले आएर नेपालको जुन कला क्षेत्रमा उहाँले गीत गाएर आज चाहिँ प्रथम हुन सक्नुभयो। त्यसको लागि हामीले पनि केही भोटिङहरू राइट उहाँलाई गरेका थियौँ, हाम्रो तर्फबाट केही तय गरेका थियौँ र उहाँलाई विशेष गरी म के भन्न चाहन्छु भने आजको यो समय र परिस्थितिले गर्दा म धेरै कुराहरू गर्न चाहन्न, किनभने यहाँ अहिले परिस्थिति अलिक किनभने रात पर्दै गएको अवस्था छ र म भाइलाई विशेष गरी जो भाइका बुबा आमा लगायत यो टिममा रहेर सहयोग गर्ने सम्पूर्ण हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी जो भाइलाई जिताउनका लागि देश विदेश तथा विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट र विशेष गरी यस क्षेत्रबाट पनि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै दमक नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट तथा सिङ्गो दमक नगरपालिकाको तर्फबाट र यस क्षेत्रका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीको तर्फबाट भाइलाई भोलिको दिनमा अझै प्रगति उन्नति र अझ सफलतामा पुग्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद वडा नम्बर 3 वडा अध्यक्ष नवीनज्यूलाई। उहाँले सबै सम्पूर्ण नेपाली तथा भुटानी शरणार्थीहरूलाई एउटा प्रेरणाको कुराहरू गर्नुभएको छ र यसै गरी आजका प्रमुख अतिथिज्यू नेपाल सरकारबाट पाल्नुभएका अर्थात् यही क्याम्पमा निरन्तर हिसाबले हामीलाई सेवा प्रदान गरिरहनु हुने आदरणीय सर आर्य सर सुरेन्द्र दाहालज्यूलाई म आफ्ना 2 शब्द राखिदिनुको निम्ति आग्रह गर्न चाहन्छु। किरण गजमेर भाइलाई म विशेष हार्दिक बधाई तथा शुभकामना पक्राउन चाहन्छु। विशेष गरी यो किरण भाइको जित सँगसँगै समग्र भुटानी शरणार्थी शिविरमा रहेका सम्पूर्ण नेपाली भाषी भुटानी नागरिक र यस शरणार्थी शिविरबाट पुनर्वास भएर विभिन्न मुलुकमा छरिएर रहनुभएका समग्र नेपाली भाषी भुटानी शरणार्थीहरूको
एउटा सामूहिक जित र प्रतिबद्धता पनि रहेको छ भन्ने मैले विश्वास राखेको छु र यो जति पनि यो अवस्थामा आउनको लागि भाइको आफ्नो एउटा अमूल्य समय र आफ्ना सोचका विभिन्न लगानीहरू त रहे तापनि अन्तिममा आएर एउटा भोटकै कुरा पनि रहन्छ। यो भोटमा समग्र नेपाली जनताहरूले नेपाली नागरिकहरूले पनि भाइलाई अत्यन्त आशा विश्वास र भरोसा राख्दै मत दिएका छन्, भोट दिएका छन् र समग्र भुटानी नागरिकहरूले पनि भुटानी नेपाली भाषी भुटानी समुदायका व्यक्तित्वहरूले दिएको अमूल्य भोटबाट विजेता रहनु भएको छ र पक्कै पनि उहाँ किरण गजमेर भाइ मार्फत यो समग्र शरणार्थी शिविरमा रहेका र यहाँ विभिन्न अभाव झेलिरहेका व्यक्तित्वहरूलाई पनि उहाँ भाइ मार्फत साथमा सहयोग रहनेछ भन्ने आशा र विश्वास राख्दै भाइलाई विशेष बधाई टक्राउँदै मेरा मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद आफू सरलाई। र अब हामी सम्पूर्ण भुटानी शरणार्थी तथा नेपाली दाजुभाइ विभिन्न राष्ट्रमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ अथवा भुटानी शरणार्थीको मुटुमा ढुकढुकी रहेका नेपाल भोइस 3 का विजेता किरण गजमेर भाइलाई आफ्ना पीडाका कुराहरू राखेर छोडेर आजको यो माहौलमा यो आजको उहाँले जति सङ्घर्ष गर्नुभयो उहाँसँगै छ, पछि हामी बाँड्ने नै छौँ। तर आज उहाँ आइदिनु भयो, उहाँ आएर केन्द्रीय सफल समिति बेलाउने अर्थात् सम्पूर्ण दमक नगरपालिका 3 नम्बर वार्डले उहाँलाई स्वागत गरिरहेको अवस्थामा उहाँले केही कुरा बोलिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गर्दै उहाँलाई म यहाँ मञ्चमा आएर दुई शब्द बोलिदिनु निम्ति हात जोड्न गर्न चाहन्छु। हाम्रो क्यामेरा साथीहरू अलिक पछाडि आएर के अलिक पछाडि आइदिउँ न, अलिकति पछाडि। यस्तो हो नि त क्यामेराकै लाइट त्यहाँ सबैजनालाई नमस्ते। नमस्ते फर्काउनु भएन। बेलडाँगी शिविरवासी सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई फेरि पनि नमस्ते एकचोटि भन्नु त। हजुरहरूले बिहानदेखि नै दिउँसोदेखि नै कोरेर बस्नुभएको छ। मलाई थाहा छ अलिकति आउनमा ढिलो भयो। यो धैर्यता, यो माया, यो आशीर्वाद एकदमै धेरै मैले मेरो मनमा राखेको छु, मेरो शिरमा राखेको छु। अब म थोरै केही कुराहरू बोल्छु, हजुरहरूले एकैछिन धैर्य गरेर सुनिदिनु होला। मलाई यहाँ आउँदाखेरि धेरै कुरा भन्न मन छ, धेरै कुरा बोल्न मन छ। थोरै भावुक, थोरै खुसी, मिष्ट